हाम्रो सौर्यमण्डलमा रहेको स्याटर्न अर्थात् शनि ग्रहको परिचय अरूभन्दा फरक रहेको छ। साथै यो ग्रह सूर्यबाट छैठौँ नम्बरमा र सौर्यमण्डलको दोस्रो सबैभन्दा ठूलो ग्रह मानिन्छ। आजभन्दा 20 वर्ष पहिलासम्म शनि ग्रहको दुनियाँ हाम्रा लागि रहस्यले भरिएको थियो। सन् 1990 को दशकभन्दा पहिला पनि शनि ग्रहमा तीनवटा मिसन पठाइसकिएको भए पनि ती मिसनले शनि ग्रहलाई केवल फ्लाइबाई गरेका थिए। ती अन्तरिक्ष यानले शनि ग्रहको नजिकबाट अध्ययन गर्न पाएका थिएनन्। वैज्ञानिकहरूले पहिलादेखि नै शनि ग्रहको चन्द्रमामा जीवनको सम्भावना रहेको अनुमान गरेका थिए। साथै उनीहरूलाई शनि ग्रहका बारेमा नजिकबाट अध्ययन गर्नु थियो। तर यो मिसन त्यति सजिलो थिएन। त्यो मिसनलाई परिणाम दिनका लागि तीन अन्तरिक्ष एजेन्सी एकसाथ मिलेर काम गर्न सहमत भए। शनि ग्रहमा जानका लागि नासा, ईएसए अर्थात् युरोपियन स्पेस एजेन्सी र आईएसए अर्थात् इटालियन स्पेस एजेन्सीले मिलेर मिसन पठाउने प्लान बनाए। 15 अक्टोबर 1997 कसिनी हाइगेन्स स्पेस क्राफ्ट लन्च गरियो। यसले करिब 13 वर्षसम्म शनि ग्रहमा आफ्नो अध्ययन गर्यो र धेरै महत्त्वपूर्ण जानकारीहरू हामीसम्म पठायो अनि अन्तिमसम्म पनि यो अन्तरिक्ष यानले हामीलाई जानकारी पठाइरह्यो। अन्त्यमा यो यानले शनि ग्रहको वायुमण्डलमा बसेर आफ्नो प्राण त्याग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईँलाई कसिनी मिसनका साथ शनि ग्रहमा लैजानेछौँ र देखाउनेछौँ यो अन्तरिक्ष यानले शनि ग्रहका बारेमा के रहस्य पत्ता लगाएको थियो। 15 अक्टोबर 1997 कसिनी अन्तरिक्ष यान शनि ग्रहमा जाने क्रममा थियो। यो अन्तरिक्ष यानका साथ एक अर्को हाइगेन्स प्रोब नामको यान पनि पठाइएको थियो। यो यानको उद्देश्य शनि ग्रहको सबैभन्दा ठूलो चन्द्रमा टाइटनको अध्ययन गर्नु थियो। 7 वर्षसम्म अन्तरिक्षमा लामो यात्रा गरेपछि यो अन्तरिक्ष यान 1 जुलाई 2004 शनि ग्रहको अर्बिटमा प्रवेश गर्यो अनि फेरि 2004 यस हाइगेन्स प्रोबलाई टाइटनमा उतारियो। त्यसपछि कसिनी स्पेस क्राफ्ट आफ्नो काममा लाग्यो। यो मिसनमा कसिनीले 13 वर्षसम्म लगातार शनि ग्रहलाई घुमेको थियो। यो मिसनका माध्यमबाट जुन रहस्योद्घाटन भयो त्यसलाई देखेर वैज्ञानिक पनि अचम्ममा परे। जब कसिनी शनि ग्रहको अर्बिटमा पुग्यो तब त्यसले सबैभन्दा पहिला हाम्रा सामु शनि ग्रहको गोलाकार तस्विर पठायो, जसमा हामीले शनि ग्रहको रिङ सूक्ष्म ढङ्गले हेर्न पायौँ। शनि ग्रहको यो रिङ गोलाकार 7 फरक फरक भागमा बाँडिएको थियो। प्रत्येक भागलाई एउटा अल्फाबेटका माध्यमबाट चिनाइएको थियो। यसको रिङलाई ए, बी, सी, डी, ई, एफ र जीबाट चिनाइएको थियो। यसको सबैभन्दा गरुङ्गो रिङ ई हो। शनि ग्रहको यो रिङ जमेको बरफका साना साना पार्टिकल र केही चट्टानका टुक्राहरूबाट बनेको छ। ती कणहरूको आकार केही सेन्टिमिटरदेखि लिएर केही मिटरसम्मका छन्। यी कण आफ्नो गोलाकारमा रहेर स्वतन्त्र रूपले शनिको परिक्रमा गर्ने गर्दछन्। यी जमेको बरफले सूर्यको किरणलाई धेरै मात्रामा प्रतिबिम्बित गर्दछन्। यही कारणले गर्दा यो गोलाकार हामीलाई चम्किलो देखिने गर्दछ। कसिनी मिसनका माध्यमबाट हामीलाई के थाहा भयो भने शनि ग्रहको त्यो रिङका बीचमा साना साना ठाउँ छन् जसका कारण हामीले यसका फरक फरक भाग देख्न सक्दछौँ। यसरी विभिन्न रहस्यहरू पत्ता लगाएसँगै अब यस अन्तरिक्ष यानलाई एउटा यस्तो प्रश्नको जवाफ खोज्नु थियो जुन प्रश्नलाई लिएर वैज्ञानिकहरू पनि चिन्तित थिए। शनि ग्रहको तीव्र घर्षणका कारणले यसको इक्वेटरमा दुवै ध्रुवको तुलनामा तीव्र गतिमा आँधी चल्दछ। त्यहाँ आँधीको गति 1800 किलोमिटर प्रति घण्टा हुने गर्दछ। यति तीव्र आँधी जुपिटर ग्रहमा पनि चल्दैन। यो कुरा थाहा पाएर वैज्ञानिकहरू अचम्मित थिए, किनकि शनि ग्रह जुपिटरको तुलनामा सूर्यबाट धेरै टाढा छ अनि त्यहाँ सूर्यको किरण पनि जुपिटरको तुलनामा कम नै पुग्दछ। सूर्यको गर्मीका कारण जुपिटरमा आँधीले बवण्डर मचाउने गर्दछ, तर शनि ग्रहमा चाहिँ यति तीव्र आँधी कसरी चल्ने गर्दछ? यो प्रश्नको जवाफ हामीलाई कसिनीमा जडान इन्फ्रारेड क्यामेराले नै दिन सक्दथ्यो। जब हामी कसिनीमा जडित इन्फ्रारेड क्यामेराबाट शनि ग्रहलाई हेरिरहेका थियौँ तब त्यसमा हामीलाई शनि ग्रहको भित्रबाट निक्लिरहेको तातो देखिएको थियो। शनि ग्रहको भित्रबाट आउने गर्मी सूर्यको किरणको गर्मीबाट आउने गर्मीभन्दा 2 गुणा बढी थियो। शनि ग्रहभित्रको ताप नै त्यसको माथिल्लो वायुमण्डलमा तीव्र आँधीको कारण बनिरहेको थियो।
शनि ग्रहको यो विशाल गोलाकार रिङ के शनि ग्रहको उत्पत्ति देखि नै साथमा थियो अथवा यसको निर्माण पछि भएको हो यहाँ वैज्ञानिकहरू यो जिज्ञासा थाहा पाउन निकै कौतूहल थिए जब कसिनिक मिशनबाट वैज्ञानिकहरूलाई त्यहाँको डाटा प्राप्त भयो तब थाहा भयो कि यो रिङ शनि ग्रहको निर्माणपछि बनेको हो शनि ग्रहको चन्द्रमामा मिमासको द्रव्यमानको अध्ययन गरेपछि थाहा भयो शनि ग्रहमा रहेको आइसको विशाल गोलाकार हालकै हो जसको उत्पत्ति लगभग 100 मिलियनदेखि 10 मिलियन वर्ष पहिला भएको थियो शनि ग्रहको चन्द्रमा मिमासको द्रव्यमानको लगभग 40% को अध्ययन गरेर यो निष्कर्ष निकालिएको हो यो पृथ्वीको चन्द्रमा भन्दा 2000 गुणा सानो छ यसभन्दा पहिला गरिएको अध्ययनमा गोलाकारको आकार सानो बताइएको थियो तर यसको उमेरको अनुमान लगाउनका लागि आवश्यक महत्त्वपूर्ण आँकडाको अभाव भइरहेको थियो यसका साथै कसिनी मिशनका माध्यमबाट वैज्ञानिकका अगाडि झस्काउने खालको रहस्य आयो कसिनी मिशनबाट हामीलाई थाहा भयो शनि ग्रहको विशाल गोलाकार धेरै नै तीव्र गतिमा नष्ट हुँदैछ यसको कारण हो शनि ग्रहको यो गोलाकार साना साना बरफका टुक्राबाट बनेको छ यसैले सूर्यबाट आउने अल्ट्राभायोलेट लाइट तथा उल्का पिण्डको ठक्करले गर्दा यो पार्टिकल चार्ज वाटर मोलिक्युल्समा बदलिरहेछ जुन शनि ग्रहको मेग्नेटोस्फेयरका कारण वायुमण्डलमा बर्सिरहेको छ यो वर्षालाई रिङ्स रेनको नामले पनि चिन्ने गरिन्छ यो वर्षा पहिलोपटक नासाको भोइजर मिसनद्वारा देखिएको थियो यस्तै अवस्था रहे शनि ग्रहको रिङ आउँदो 30 करोड वर्षमा पूर्ण रूपमा नष्ट हुनेछ तर कसिनीद्वारा गरिएको अब्जर्भेसनबाट हामीलाई थाहा भयो शनि ग्रहमा यो रिङको बर्सात हाम्रो अनुमानभन्दा पनि धेरै तीव्र गतिमा भइरहेको छ अझ कसिनीबाट प्राप्त नयाँ आँकडा अनुसार यो रिङ आउँदो 10 करोड वर्षमा नै नष्ट भइसक्नेछ अनि शनि ग्रह पनि हाम्रो पृथ्वी र अन्य ग्रह जस्तै रिङ नभएको ग्रहको रूपमा देखिनेछ कसिनी मिशनबाट प्राप्त जानकारीद्वारा सौर्यमण्डल विज्ञानको गुत्थीलाई सुल्झाउँदै नासाले बतायो कि शनि ग्रहमा केवल 10 घन्टा 33 मिनट र 38 सेकेन्डको एक दिन हुन्छ कसिनीले आफ्नो 13 वर्षको जीवनकालमा शनि ग्रह र त्यसका ग्रहहरूको नजिकबाट अध्ययन गर्यो अनि सम्पूर्ण जानकारी हामीसँग जिम्मेदारीका साथ पुर्यायो त्यसपछि 15 सेप्टेम्बर 2017 कसिनी मिशनलाई शनि ग्रहको वायुमण्डलमा ध्वस्त गरियो यस अन्तरिक्ष यानलाई वैज्ञानिकहरूले शनि ग्रहको वायुमण्डलमा नखसालेर शनि ग्रहको अर्बिटमै छोड्न सक्दथे तर वैज्ञानिकहरू मान्दछन् कि शनि ग्रहका दुई चन्द्रमा टाइटन र एन्सेलाड्समा कुनै प्रकारको जीवन हुर्कन सक्दछ या जीवन हुर्किरहेको होस् कसिनीमा जडित ब्याट्री प्लुटोनियम-238 बनेको थियो यो एक रेडियो एक्टिभ आइसोटोप हो यसैले वैज्ञानिकहरू कसिनी मिशनमा जडान गरिएको रेडियो एक्टिभ मेटेरियलले ती चन्द्रमामा रहेका जीवनका लागि बाधा बनोस् भन्ने चाहँदैनथे यसकारण वैज्ञानिकहरूले यो यान शनि ग्रहभित्रै खसाले र त्यो शनि ग्रहभित्र बलेर समाहित भयो यो अन्तरिक्ष यान आफ्नो अन्तिम साससम्म लडिरह्यो र अन्तिम साससम्म यसले हाम्रो सामु डाटा पठाइरह्यो यसपछि यो यान हामीबाट सधैँका लागि बिदा भयो तर शनि ग्रहको रहस्यमय दुनियाँका बारेमा यसले धेरै रहस्यहरू पत्ता लगायो त्यसैले यो अन्तरिक्ष यान हाम्रा लागि कुनै ठूला वैज्ञानिक सरह बन्न पुगेको छ दर्शकवृन्द आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् आजका लागि यति नै अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार।